नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। विशेष गरी पछिल्लो दिन परिरहेको लगातारको अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा यतिखेर बाढी र पहिरोको जोखिम थपिँदै गएको छ। हिजो मात्रै पनि लमजुङ, म्याग्दी, मनाङ लगायत विशेषतः सिन्धुपाल्चोक वरपरका जिल्लाहरूमा बाढी र पहिरोले धेरै धनजनको क्षति गरेको छ। आज त्यहाँका स्थानीय स्तरमा स्थानीय गाउँपालिकाले स्थानीय तहहरूले पहिरोको क्षति भइसकेपछि त्यहाँ थप के कस्तो तयारीहरू गरेका छन् र अब थप क्षति हुन नदिनको लागि कतिको सचेत छन् त विभिन्न स्थानबाट स्थानीय स्तरमा स्थलगत रूपमा खटिनु भएका हाम्रा टिभी जर्नलिस्टहरूबाट त्यहाँको स्थलगत रिपोर्टहरू, त्यहाँको अपडेटहरू हामी जोड्नेछौँ। यसबीचमा हामीसँग कार्यक्रममा विशेष गरी हरेक वर्ष दोहोरिने यस किसिमको प्राकृतिक विपदका बेलामा पनि अनुमान सजिलैसँग लगाउन सकिन्छ। स्वाभाविक यस किसिमको मौसमी विपदलाई पनि हामी रोक्न किन असमर्थ भइरहेका छौँ र क्षतिलाई कम बनाउनको लागि सम्बन्धित निकायले अझै पनि ध्यान पुर्याउन नसक्नुको पछाडि हाम्रा गल्तीहरू के छन् त, यो विषयमा केन्द्रित रहेर कुराकानीलाई पनि जोड्नेछौँ। आज हामीसँग यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह सर जोडिनुहुनेछ। विशेष गरी उहाँले पानीसँग सम्बन्धित रहेर पनि थुप्रै वर्षसम्म योगदान दिनुभएको छ। पानी विज्ञ भनेर पनि धेरैले उहाँलाई पानी र जलस्रोतको मुहानहरूको विषयमा पनि उहाँले आफ्ना महत्त्वपूर्ण विचार र धारणाहरू प्रस्तुत गर्दै आइरहनु भएको छ। कार्यक्रममा ढिला नगरी म सरलाई स्वागत गर्न चाहन्छु। गणेश सर, स्वागत छ यहाँलाई इश्यू अफ द डेमा। अब यहाँले विशेष गरी पछिल्लो केही वर्ष यताबाट लगातार रूपमा भनिरहनु भएको छ विज्ञान र प्रविधिको विकास भनेको हामीले हाम्रो माटो र भौगोलिक विविधतालाई हेरौँ र त्यही अनुसारको विज्ञान र प्रविधिको विकास गरौँ। यो महत्त्वपूर्ण कुरा यहाँले लामो समयबाट उठाइरहँदाखेरि अझै पनि यस किसिमको भौगोलिक विविधता र मौसम परिवर्तनकै कारणबाट आउने विपदलाई हामीले कम गर्न सकेका छैनौँ। कमी कमजोरी तपाईँले सरसर्ती केलाउनु पर्दा के देख्नु भएको छ, त्यहाँबाट सुरु गरौँ सर। अब धन्यवाद हो कि सर्वप्रथम त यो यसपालिको जुन यो अविरल वर्षाले कारणले जुन धनजनको क्षति भएको छ त्यसमा सर्वप्रथम त हाम्रो जुन मृत्युवरण गर्नेप्रति संवेदना व्यक्त गर्न चाहन्छु। अघि म पहिले चाहिँ अहिले यो धनजनको क्षतिको लागि चाहिँ पहिले म केही सकारात्मक कुरोबाट नै सुरु गरौँ भन्ने मलाई लाग्छ। यो नेपाल हाम्रो देश चाहिँ धेरै चाहिँ हामी चाहिँ भनौँ न भू बनौट हाम्रो यो अवस्थाले चाहिँ जहिले पनि हामी जोखिम खास गरी जल उत्पन्न जुन प्रकोपहरूको जोखिममा बसेको हामी उहिलेदेखि बाढी पहिरो र डुबानको समस्या झेलिआएका थियौँ र पहिले हामीसँग के थियो भने हामी जसलाई केही पारम्परिक ज्ञान हामीसँग थियो त त्यो ज्ञानको उपयोग गरेर हामी चाहिँ क्षतिहरूलाई चाहिँ न्यून पनि गर्थ्यौँ, व्यवस्थापन पनि गर्थ्यौँ। तर अहिले यो हाम्रो मुलुकको केही राजनीतिक हाम्रो परिवर्तन खास गरेर यसले भने नि मैले एक किसिमको पहिले त हामी यो राजनीतिक रूपमा सङ्गीत संरचनामा गएको छौँ। दोस्रो के छ भने हामीले यो विकास भनौँ या समृद्धिको नाउँमा जुन किसिमको छ नि प्रकृतिको दोहन या उत्खनन जुन वातावरणलाई विचार नगरेर गरिरहेछौँ त्यसले गर्दाखेरि पनि यो चाहिँ हाम्रो यो जुन यो जल उत्पन्न प्रकोप भन्नुहोस् या बाढी पहिरोबाट क्षति चाहिँ घट्नुको सट्टा चाहिँ बढिराखेको छ। किनभने तपाईँले हेर्नु भने सिन्धुपाल्चोकको होला, तर अहिले हिजो मात्र आज बिहान आएको सूचना अनुसार चाहिँ अर्बको चाहिँ यो हाम्रो जलविद्युत आयोजनाहरूमा सडकहरूमा चाहिँ क्षति भएको छ। त्यसैले दोस्रो के छ भने कि हाम्रो त्यो तेस्रो के हो भने विश्वव्यापी चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो यो जुन हाम्रो वर्षाको जुन छ नि स्वरूपमा पनि परिवर्तन आएको छ। किनभने हामीले जलवायु परिवर्तनबाट सबभन्दा ठुलो जुन परिवर्तन आएको छ त्यो के हो भने मौसममा आएको परिवर्तन आएको छ र त्यसले गर्दाखेरि चाहिँ पहिले जस्तो चाहिँ लामो समय चाहिँ सिमसिम पानी नपर्ने, एकैचोटि चाहिँ यो आइदर टु मच वाटर कि त धेरै पानी पर्ने या पानी नपर्ने। त्यसैले यो सबै कुरोको जानकारी हामीसँग छ। हामी चाहिँ यसको लागि चाहिँ केही चाहिँ संरचनाहरू बनाएका छौँ।
हामीले संविधानमा पनि यो विपद व्यवस्थापनको लागि तिनै तहको तहमा सरकारमा चाहिँ हाम्रो चाहिँ समितिहरू छ। दुर्भाग्य के छ भने यो तीनटै समिति स्रोत र साधनले चाहिँ छैन यिनीहरूसँग, केही छन् केही अझै पनि गर्न बाँकी छ। र सबभन्दा गाह्रो के छ भने तीनटै तहको बिचमा चाहिँ समन्वय र सहकार्यको पनि अभाव मैले देखेको छु। त्यसैले अहिलेको यो विपद या हरेक साल आउने विपदले हामीलाई के सबक दिएको छ कि हामीले चाहिँ यो जुन यो पानीबाट यो बर्सातबाट उत्पन्न जुन हाम्रो विपद छ त्यसको न्यूनीकरण गर्नको लागि तपाईँ हामीलाई सबैले थाहा छ कि केन्द्रीय स्तरमा चाहिँ विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गठन भएको छ। यो ऐन अनुसार गठन भएको छ। यसको कार्यकारिणी प्रमुख छ, सचिवालयहरू छ, समिति छ र यसले यसपालि मलाई भन्नुहुन्छ कि केही मात्रामा राम्रै काम गरेको पनि देखिन्छ कि उहाँहरूले 2-3 दिन अगाडिदेखि नै यो विपद यस्तो आउँदैछ। जसरी कि अहिले पनि उहाँहरूको छ कि यसपालि 18 लाख मान्छे चाहिँ यसबाट चाहिँ प्रभावित हुन्छ। त्यसैले त्यो 18 लाख मान्छे प्रभावित हुने हो भने के कति प्रभावित हुने त्यसको लागि चाहिँ सबैजनाले चाहिँ त्यो प्रभावितमा के छ भने यो विपदको चाहिँ हाम्रो 3 चरण भन्छौँ। पहिलो चरण उद्धारको हो, दोस्रो चरण राहतको हो र तेस्रो चरण पुनर्स्थापनको हो। त्यसैले यो तीनटै चरणको काम गर्नको लागि तिनै तहको सरकारहरू चाहिँ अहिलेदेखि चाहिँ तयारी अवस्थामा होइन कि पूर्व तयारीको अवस्थामा बस्नुपर्ने चाहिँ आवश्यकता छ। गणेश सर, जस्तो जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणले पनि अन्य वर्षमा भन्दा यो पटक चाहिँ अलिकति बढी तदारुकता देखाएको थियो। केही साता अगाडिबाट नै उसले आफ्ना सम्पूर्ण निकायहरूलाई अलर्टमा राखेका छौँ भनेर भनिरहेको पनि अवस्था थियो। अब मौसमले पनि यसपालि चाहिँ त्यस किसिमले पूर्व सूचनाहरू दिइरहेको छ। टेक्निकल र सूचनाको प्रवाहलाई हेर्ने हो भने अन्य समयको भन्दा अलिकति सहज र सौहार्द वातावरणमा त्यो सूचनाहरू प्रवाह भइरहेको छ, जनता समक्ष पनि पुगिसकेको छ। तर यहाँनिर चाहिँ त्यही पनि यो विपद को बेलामा मौसम अनुसार बाढी पहिरो आउँदाखेरि हामीले अझै पनि त्यहाँ स्थानीय स्तरमा नै चाहिँ आवश्यक पर्ने निकायहरूलाई अलिकति क्षति कम गराउनको लागि अलर्टमा राख्न नसकेको हो कि हामीले त्यहाँनेरि जुन जुन स्थान हो जोखिमको स्थानमा? हजुर सर, यसको के छ भने मैले यही भने कि सकारात्मक पक्ष चाहिँ तपाईँ हामीले भन्यो नि विपदको जोखिम न्यूनीकरणको बारे प्राधिकरणको, चाहे जल तथा मौसम विभागको चाहिँ यो पूर्वानुमानको, त्यसै गरी चाहिँ आजभोलि हामीको यो सञ्चार माध्यम भनौँ सूचना र सञ्चार र खास गरी त्यसमा पनि जुन हामीले पूर्व अनुमानहरूको, किनभने हिजो पनि मेलम्चीको समाचार पढ्दाखेरि क्षति अझै बढी हुन सक्थ्यो कि तर चाहिँ समयमै केही चाहिँ जानकारीहरू पनि आएको मान्छेहरू हिँडे। त्यसैले हामी त्यसलाई के भन्छौँ नि यो आजभोलिको सूचना तथा सञ्चार प्रविधिको उपयोग पनि बढेको छ। तर हाम्रो यो सबैको हुँदाहुँदै पनि क्षति बढ्नुको चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ एउटा त प्रमुख कारण के हो भने हामीले जुन विकास गरिरहेछौँ त्यो चाहिँ कुनै किसिमको इन्जिनियरिङसँग जोडिएको छैन। जस्तै तपाईँले आजभोलि हाम्रो यो अलि यो इन्जिनियरिङ समाजमा के भनेछ भने अब यो सडकहरू निर्माणहरू गर्दाखेरि इन्जिनियरिङ होइन कि डोजर इन्जिनियरिङको भयो, जहाँ पाए त्यही बाटो खन्ने काट्ने र त्यसको प्रभाव जुन छ नि माथिको प्रभाव चाहिँ तल पर्छ। त्यसैले यो बाढी पहिरोबाट हामी के सिक्नु पर्यो भने कि हामी जथाभावी जुन डोजरले सडक काट्ने स्थानीय तहमा गर्छौँ त्यसलाई चाहिँ व्यवस्थित र वातावरण मैत्री कहाँको माटो के कस्तो त्यो अनुसार छ कहाँबाट बाटो निकाल्ने, त्यो एउटा पक्ष हो। दोस्रो के हो भने हाम्रो यो भू उपयोग नीति पनि यसको लागि धेरै आवश्यक छ। हामी चाहिँ कहाँ बसोबास बनाउने, कहाँ चाहिँ खेतीपाती गर्ने, कहाँ चाहिँ पानीको बहावलाई जान दिने हो कि। त्यसैले दोस्रो पक्ष जुन छ भू उपयोग नीतिको, किनभने तपाईँ हामीले भनिरहेछौँ कि खोला खेतमा गएन कि खेत हाम्रो घर चाहिँ खोलाको पानी चाहिँ घरमा गयो भने कि घर चाहिँ खोलामा गएको भन्ने चाहिँ यहाँ चाहिँ तपाईँहरूले सुनिराख्नु। त्यसैले हाम्रो जुन आवास जुन छ त्यो चाहिँ हामीले जहाँ भनौँ न यो सहरी क्षेत्र हो भने हामी नक्सा पास गर्छौँ। नक्सा पास गर्दाखेरि चाहिँ यसको चाहिँ पानी जन उत्पन्न प्रकोपबाट कति जोखिम छ त्यसको जोखिमको मूल्याङ्कन गरेर मात्र त्यहाँ घर बनाउन दिने भन्नेतिरको। त्यसैले यो हाम्रो जुन भू उपयोग नीतिमा हाम्रो जुन बसोबासको छ या यो सबै बारेमा पनि अलिकता चाहिँ कराइका साथ हामीले अगाडि बढ्नुपर्छ।
एकदमै सर सर अब यो विषयमा पनि बेला बेलामा एकदमै बृहत रूपमा छलफल चलाइन्छ, विषयवस्तुको उठान पनि गरिन्छ र अझ यतिसम्म कि कतिवटा त कति स्थानमा अध्ययन अनुसन्धानको लागि भनेर ठुलै वैज्ञानिक टोली पनि बनाइएको छ। त्यो वैज्ञानिक टोलीहरूले गएर स्थलगत रूपमा निरीक्षण गरेको पनि देखिएको छ। तर अब त्यस्तो हुँदाहुँदै पनि त्यहाँनिर हामीले अब यो उचित मापदण्ड नभएको कारणले गर्दाखेरि अब वैज्ञानिक अध्ययन अनुसन्धान भइसकेपछि पनि त्यस अनुसारको इम्प्लिमेन्ट हुन नसकेको हो अथवा त्यो नीति नै हामीसँग कमजोर छ कि के छ सर, के देख्नु भएको छ यहाँले? यसको त सबभन्दा पहिले के भने हामीले त्यसो भन्दै थियौँ कि यो हाम्रो अध्ययन अनुसन्धान चाहिँ केही मात्रामा भएको छ, तर अध्ययन अनुसन्धानले दिएको गर्नुपर्ने जुन कामहरू छ त्यसलाई चाहिँ लागू गरिएको छैन। त्यसैले केहीमा एक त अध्ययन अनुसन्धान पनि पर्याप्त मात्रामा पुगेको छैन मलाई भन्नुहुन्छ भने, र त्यसले दिएको सुझावहरू भनौँ न गर्नुपर्छ। जसले मैले नै हामीले धेरैचोटि यो के भन्छ भने हामीले बाढी पहिलो नियन्त्रण गर्ने हो भने हामी चाहिँ बर्सातको पानीलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने यो बर्सातको पानीको व्यवस्थापनको बारेमा केही सम्मेलनहरू गरेर भूमिगतमा कसरी पठाउने, खोलामा कसरी गर्ने, केही समयको लागि कसरी राख्ने भन्ने कुरोमा केही चाहिँ हामीले मात्रै होइन कि अरू विभिन्न सङ्घ संस्थाहरूले पनि तपाईँले सबै हामीले अहिले त यो हामी अहिले जति अहिले क्षति देखिरहेको छु भने त्यो हिमाल र पहाडको छ। अब केही दिनपछि तपाईँले हेर्नु भने हाम्रो तराईको समस्या हुन्छ, डुबानहरूको हो कि। त्यसैले हामीले सुझाव दिन्छौँ, तर सरकारले र नीति निर्माता र निर्णयकर्ताहरूले के गर्नुहुन्छ भने उहाँहरूले कहिले चाहिँ मुलुकको व्यापार घाटा कम गर्नको लागि चाहिँ के बेच्ने गर्ने कुरा गर्नुहुन्छ। त्यसैले यो सोचमै ठुलो परिवर्तनको आवश्यकता छ कि हाम्रो विकासलाई जबसम्म हामी वातावरण मैत्री बनाउने र वातावरण राम्रो भएर नै त्यसबाट आय अर्जन गर्ने सोचको सट्टा जबसम्म चाहिँ यो माटो बेच्ने, ढुङ्गा बेच्ने, बालुवा बेच्ने सोच छ तबसम्म हामी चाहिँ यो पहिरो अझै आगामी दिनमा चाहिँ अझै डरलाग्दो किसिमको आउन सक्छ। त्यसैले अहिलेदेखि नै हामीले आम नागरिकहरूले हामी सबै समुदायले चाहिँ अबको लगानी भनेको विकास भनेको वातावरण मैत्री नै गर्नु पर्दछ। वन विनाश काट्ने होइन, ढुङ्गा माटो बेच्ने होइन, त्यसलाई चाहिँ संरक्षित र सदुपयोग गर्ने किसिमको नीति कार्यक्रम र लागू गर्ने हामीले योजनाहरूमा लाग्नुपर्छ। तपाईँले गणेश सर अब यहाँले पटक पटक उठाउँदै आउनु भएको अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ साइन्स र टेक्नोलोजीको कुरा गर्ने हो भने चाहिँ त्यो क्षेत्रमा जाँदाखेरि हामीले विशेष गरी छिमेकी मुलुकहरूसँगको हाम्रो कूटनीतिक सम्बन्ध र हाम्रो भौगोलिक तादम्यता सम्बन्धलाई पनि हेरेर त्यसको साइन्स र टेक्नोलोजीको प्रविधि हामी भित्र्याउँ भन्ने यस किसिमको अवधारणा पनि यहाँले आफ्नो बेलैदेखि पटक पटक उठाउनु भएको हो। अब अहिलेको अवस्थालाई हेर्दाखेरि एक त चीन भारत दुवै साइन्स र टेक्नोलोजीमा एकदमै अगाडि बढिरहेको यो अवस्था छ। अब यो बेलामा हामीले चाहिँ कतै कूटनीतिक हामीले ती दुई शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई हेर्दै गर्दाखेरि यतातिर हाम्रो भौगोलिक र त्यस अनुसारको विज्ञान र प्रविधिलाई भित्र्याउन नसकेको हो अथवा के छ सर? होइन, यसमा चाहिँ दुईटै छ। पहिले त के हो भने यो हामीले वाटर डिप्लोमेसी भन्छौँ हो कि, त्यसैले यो अहिलेको साइन्स डिप्लोमेसी विज्ञान कूटनीतिको एउटा आजभोलि खास गरी हाम्रो जस्तो मुलुक जहाँ कि हामी भनौँ कि हामी विश्वमा चाहिँ अब दोस्रो नम्बर त होइन, पानीमा चाहिँ धनी हो र हामी कहाँ हेर्नुहुन्छ भने हिमतालहरू छ, हिम नदीहरू छ, नदीको चरित्रहरू फरक फरक छन् हो कि। यो बेलामा हामीले चाहिँ पहिले त के हो भने हाम्रो छिमेकीहरूसँग चाहिँ यो विज्ञान कूटनीति समग्रमा र विशेष गरेर यो पानी कूटनीतिको बारेमा चाहिँ हामीले चाहिँ वर्षौँदेखि सुरु गरेको, तर हामीसँग यसको चाहिँ आफ्नै तथ्य तथ्याङ्क र यो के भन्छ डाटाको अभावले गर्दाखेरि, साइन्टिफिक इभिडेन्सको अभावले गर्दाखेरि हामीले चाहिँ राम्ररी दुई देश बिचमा चाहिँ वार्ता र संवाद र आगामी दिनमै कार्यक्रम चाहिँ निर्धारण गर्न सकिरहेको छैन। त्यसैले तपाईँले हेर्नुभयो भने अब हरेकचोटि यो बर्सातको समयमा हामी नेपाल भारत सम्बन्धमा कहिले चाहिँ हामी बाँध काट्न जान्छौँ त त्यही झगडा हुन्छ, कहिले चाहिँ हाम्रो डुबानमा पर्यो भन्छौँ, कहिले गेट खोलेन कोशी ब्यारेजको। त्यसैले समग्रमा खास गरेर हाम्रो भारतवर्षसँग र हाम्रो नेपालको बिचमा चाहिँ वैज्ञानिक स्तरमा खास गरी यो जल विज्ञान जल प्रविधिको बारेमा चाहिँ हामीले
उच्च स्तरीय चाहिँ वार्ता गरेर चाहिँ आगामी दिनमा दुवै देशमा चाहिँ यो बाढी पहिरो, किनभने हामी माथि कटान गर्ने पानीको के छ भने यो उपल्लो तटीय र तल्लो तटीय दुइटै प्रभावित हुन्छ। किनभने उपल्लो तटमा तपाईले केही चाहिँ अवांछनीय गति गर्नु भने त्यसको चाहिँ तलीय तटमा चाहिँ प्रभाव हुन्छ सर। अब विशेष गरी भारतसँगका सीमावर्ती क्षेत्रहरूमा देखिने गरेका यस किसिमको यो नीतिको कारणले गर्दाखेरि नै देखिएका अलिकति अस्पष्ट भएको कारणले देखिने गरेका समस्या, चुरे दोहन लगायतका समस्या पनि छन्। त्यसमा पुनः म सरसँग जोडिन्छु। एकैछिन सरलाई मैले होल्डमा राख्न चाहे। हामी स्थलगत रूपमा पनि हाम्रा रिपोर्टरहरूसँग जानकारी लिइरहेका छौँ। त्यहाँको अपडेट लमजुङबाट हामीसँग यतिखेर हाम्रा टिभी जर्नलिस्ट श्याम शीतल परियार जोडिनु भएको छ। हिजो मात्रै जुन किसिमले देशभर अविरल परिरहेको केही दिन यताको अविरलको वर्षाको कारणले गर्दाखेरि देशभर ठुलो जनधनको क्षति भएको छ। मेलम्ची खानेपानीमा मात्रै त्यहाँको क्षतिलाई हेर्ने हो भने 28 वटा संरचनामा क्षति पुगेको जानकारी, त्यो विवरण औपचारिक रूपमा जानकारी गराएको छ। त्यस्तै गरी लुम्बिनी, कालीगण्डकी, बुढीगण्डकी लगायतका स्थानहरूमा पनि त्यहाँका धेरै स्थानीय घरबारविहीन भएका छन्। घरहरू बगाएको छ। त्यहाँको स्थानीय स्तरमा भएका होटलहरू बगाएको, संरचनाहरू, पुल लगायतका संरचनाहरू बगाएको भनेर यतिखेर समाचारहरू प्राप्त भइरहँदाखेरि त्यहाँ स्थानीय स्थलमा स्थगत रिपोर्टिङमा खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरूले त्यहाँ भएको क्षति र क्षतिको एकिन विवरणसहित आज हामीसँग जोडिनुहुनेछ। म्याग्दीमा पनि 40 घर परिवार विस्थापित भएका छन्। कालीगण्डकीको रानीमहल क्षेत्र पनि डुबानमा परेका समाचार छ। त्यस्तै गरी नवलपरासीको पूर्व पश्चिम भागमा पनि नारायणी नदीमा पानीको सतह बढ्दाखेरि त्यसबाट थुप्रै स्थानमा क्षति पुगेको जानकारीहरू प्राप्त भएको छ र क्षति भइसकेका ती स्थानहरूमा स्थानीय तहहरूले र त्यहाँ स्थानीय गाउँपालिकाहरूले के कसरी यो क्षतिभन्दा पछाडि त्यहाँका स्थानीयलाई राहत लगायतका कुराहरू छन्। घर डुबानमा परिसकेपछि विस्थापित भएकाहरूलाई अब पुनर्स्थापित गर्ने र यसको दीर्घकालीन सोच ल्याउनकै लागि पनि अब आइन्दा यस किसिमको यो श्याम शीतल परियार हामीसँग यतिखेर जोडिनु भएको छ लमजुङबाट। श्याम जस्तो अहिले चाहिँ देशभर नै यो बाढी र पहिरोको प्रकोप बढिरहँदाखेरि लमजुङ पनि त्यसबाट टाढा रहन सकेन। त्यहाँको आज त्यो क्षतिको हिजो भइसकेपछि आज त्यहाँका स्थानीय पालिकाहरूले के कसरी काम गरिरहेका छन्, हामीलाई त्यसबारे अपडेट गराउनुहोस्। लगातारको आएको बाढीले लमजुङमा पनि क्षति पुर्याएको छ र लमजुङमा हालसम्ममा 19 घरमा चाहिँ बाढीले क्षति पुर्याएको छ। दोर्दी खोला र मर्स्याङदीमा आएको बाढीले गर्दाखेरि र दोर्दी खोलामा आएको बाढीले लमजुङको दोर्दी गाउँपालिका 8 हिले बजारमा रहेका 15 घर पुरी बगाएको छ भने हिमालयन पावर पार्टनरको ड्याम साइडमा रहेका 3 घर पनि बाढीले बगाएको छ र त्यसै गरी मर्स्याङदी गाउँपालिकाको एक घर पनि मर्स्याङदी नदीले बगाएको अवस्था छ। र यसरी बाढी पहिरोले क्षति पुर्याएका विस्थापितहरू र जो जोखिममा रहेका स्थानीयहरूको लागि चाहिँ अहिले पालिकाहरूले उनीहरूलाई सुरक्षित स्थानमा राखेको छ भने जोखिममा रहेका नागरिकहरूलाई पनि सुरक्षित स्थानान्तरण गरेको छ भने अहिले तत्कालै जो विस्थापितहरू हुनुभएको छ उहाँहरूलाई राहतका विभिन्न सामग्रीहरू चाहिँ अहिले वितरण गरिरहेका छन्। स्थानीय पालिकाहरूले विशेष गरेर सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको समन्वयमा अहिले राहत वितरणका कामहरू चाहिँ भइरहेको अवस्था छ। अब क्षति भइसकेपछि बेला बेलामा बाढी र पहिरोका विस्थापितहरूको लागि के हुन्छ भने अलिकति दीर्घकालीन सोच ल्याउँदैन स्थानीय स्तरमा। अब अहिले त स्थानीय तहहरूलाई त्यति धेरै अधिकार दिएको छ केन्द्रले, त्यहाँ चाहिँ बजेट लगायतका कुराहरू पनि छन्। अब त त्यति धेरै अप्ठ्यारा पनि छैनन्। त्यसो हुँदाखेरि चाहिँ स्थानीयले पनि अझै केन्द्रबाटै सरकार गएर 2-4 दिन मात्रै राहतका प्याकेट बाँडेर फर्किएपछिकै जस्तो अवस्था त्यहाँका क्षतिग्रस्त भएका स्थानीयहरूले विस्थापितहरूले भोग्नु पर्यो भने त त्यहाँ स्थानीय सरकार हुनुको औचित्य नै केही हुँदैन। दीर्घकालीन रूपमा चाहिँ उनीहरूले यसबारेमा केही सोचेका छन् कि छैनन्, अथवा यो क्षति भइसकेपछि अलिकति यसबारेमा उहाँहरूले जानकारी योजनाबारे केही कुराहरू गर्नुभएको छ कि छैन? पक्कै पनि बाढी पहिरोको जोखिममा लमजुङ पनि रहेको छ र विशेष गरी बाढी पहिरोको जोखिममा रहेका जुन लमजुङकै स्थानीय तहहरूले अहिले चाहिँ तत्कालका लागि जो अहिले नदी किनारामा तटीय क्षेत्रमा जो नागरिकहरू हुनुहुन्छ
उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्ने र सम्भावित बाढी नियन्त्रणका लागि नदी किनाराहरूमा चाहिँ अस्थायी बाँध लगाउने लगायतका कार्यहरूमा चाहिँ उहाँहरू चाहिँ यो योजना बनाएर यो अगाडि बढिरहनु भएको छ र यसको लागि चाहिँ आवश्यक प्रक्रिया पनि अगाडि बढाइएको भनेर स्थानीय तहहरूले हामीलाई जानकारी गराएको अवस्था छ। जस्तो अब दोर्दी मर्साङ्दी लगायतको यो बाढी भनेको हरेक वर्ष आउने स्वाभाविक हो। यसलाई चाहिँ नि बाढी आउँदाखेरि चाहिँ नि पूर्व सूचना भएन अथवा अचानक बाढी आयो भन्ने किसिमको अवस्था नै रहँदैन। एक त अब यो मनसुनको सिजन भएको कारणले गर्दा पनि अब त्यो हुँदाखेरि चाहिँ नि त्यहाँ वरिपरिका बासिन्दाहरू जसको चाहिँ नि अर्को विकल्प छैन वासस्थानको लागि, उहाँहरूको लागि पनि अब दीर्घकालीन रूपमा नै स्थानीय तहले केही सोच बनाउने हो कि यस विषयमा चाहिँ के कस्ता कुराहरू उठेका छन् कि छैनन्? पक्कै पनि बाढी पहिरोको जोखिम रहेको छ र वर्षा हुने र यसले क्षति पुर्याउन सक्ने भनेर स्थानीय तहहरूका सँगसँगै जिल्ला प्रशासन कार्यालय लमजुङले पनि नदी किनारामा रहेका नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउँदै सुरक्षित स्थानमा बस्न पनि आग्रह गरिरहनु भएको अवस्था थियो भने यतिखेर बाढी पहिरोले क्षति पुर्याइरहँदाखेरि अब दीर्घकालीन रूपमा चाहिँ यसको रोकथाम र नियन्त्रणका लागि चाहिँ आवश्यक तयारीका साथ अगाडि बढ्नुपर्छ भनेर चाहिँ स्थानीय तहहरूले चाहिँ अहिले सोच बनाएर त्यही अनुसार चाहिँ अगाडि बढिरहेको चाहिँ अहिले अवस्था छ। हुन्छ, धन्यवाद श्याम यहाँलाई यो अपडेटको लागि। हामीसँग लमजुङबाट हाम्रा टिभी जर्नलिस्ट श्याम सेतल परियार जोडिनु भएको थियो। हिजो मात्रै देशका विभिन्न क्षेत्रमा त्यहाँको स्थानीय स्तरमा भएका भौतिक संरचनाहरूमा बाढी र पहिरोले क्षति पुर्याएको छ, धनजनको क्षति भएको छ। हामीसँग लमजुङबाट त्यहाँको अपडेट गराइरहनु भएको थियो। यो सँगसँगै हामीसँग पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह पनि कार्यक्रममा हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ छोटो ब्रेकपछि। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम न्युज अफ द डेमा छौँ हामी। आजको कार्यक्रममा अविरल वर्षापछि देशभर बाढी र पहिरोले पारेको क्षति र त्यसपछि स्थानीय स्तरले क्षति भइसक्दा समेत पनि आज भने स्थानीय स्तरले त्यहाँ क्षतिको पूर्ण विवरणसहित अन्य पूर्व तयारी र विस्थापित भएकाहरूलाई क्षतिपूर्ति लगायतको व्यवस्था के कसरी गरिरहेका छन् त्यसमा केन्द्रित भएका छौँ। सँगसँगै हामीसँग पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह सर पनि हुनुहुन्छ। सबैभन्दा पहिले म गणेश सरलाई नै जोड्न चाहे ब्रेकपछि। सर, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। धन्यवाद श्रुतिजी। हजुर, जस्तो अब कतिपय महत्त्वपूर्ण कुराहरू यहाँले उठाइदिनु भएको छ, भौगोलिक विविधता लगायतका कुराहरू छन्, अब विशेष गरी चाहिँ नि भू राजनीतिका कुराहरू पनि छन्। अब अहिले पछिल्लो समय भर्खरै मात्रै जुन किसिमले चुरे दोहन पटक पटक हामीले भोग्दै आइरहेको, लामो समयदेखि चुरे दहनको समस्या जस्ताको तस्तै छ। अब यसो हुँदाहुँदै पनि सरकारले जुन किसिमको एउटा नयाँ अवधारणा ल्याएको छ, यो कार्यक्रम लिएर आएको छ, अब गिटी ढुङ्गा बालुवा हामीले बेच्ने भन्ने लगायतका कुराहरू ल्याउँदाखेरि यसको विरोध पनि धेरै भइरहेको छ। एक त चुरे दहनको समस्या नै हामीले राम्रोसँग सम्बोधन गर्न सकेका छैनौँ भने अब यो कार्यक्रम ल्याउँदै गर्दाखेरि यसको नकारात्मक पाटो एकातिर छ, तर यसलाई व्यवस्थित बनाउने अवस्था चाहिँ छ कि छैन, अथवा त्यो सम्भावना यहाँले कतिको देख्नु भएको छ? होइन, मैले अघि पनि भन्दै थिएँ, पहिले त के हो भने हाम्रो प्रकृतिलाई हामी यदि उत्खनन या प्रयोग गर्छौँ भने त्यो वातावरण मैत्री बनाउनको लागि हामीसँग जुन अहिले संरचना छ, सरकारको संरचना भनौँ न, हामी चुरेलाई पनि एउटा अनुगमन गर्ने भन्छौँ, एउटा ठेक्कापट्टा दिँदाखेरि यो वातावरण प्रभाव मूल्याङ्कन गराएर गर्छौँ, तर यो सबैको कुनै पनि लागू हामी गर्न नसकेको बेलामा र हाम्रै नेपालको अनुभव के छ भने कि हामीले योभन्दा अगाडि जुन केही खानीहरूको उत्खनन गऱ्यौँ, हामीले जसै दोलखामा चाहिँ अब गऱ्यौँ, यता नुवाकोटमा गऱ्यौँ, नुवाकोट होइन रसुवामा यो म्याग्नेसाइट यिनीहरूको, त्यो सबै के देख्यो भने यो क्षेत्रको हाम्रो राम्रो चाहिँ वैज्ञानिक अनुसन्धान पनि गर्न सकिएको छैन र हामीले गरेको उद्योगको चाहिँ क्वालिटी हामी गुणस्तर पनि दिन नसकेपछि हामीले तपाईँले भोलि चाहिँ खालि कोरा चिज बेच्नु भने हुन्छ अघि, तर त्यसले चाहिँ ल्याउने हानि जुन छ नि हाम्रो व्यापार गर्नमा त धेरै ठुलो हुन्छ। तपाईँ यसले नै हेर्नुहोस्, हाम्रो यो वातावरण ह्रासले गर्दाखेरि जुन क्षति छ त्यो क्षति हाम्रो आम्दानीभन्दा कति गुणा बढिसक्यो। त्यसैले मैले अघि पनि के भनेको भने अब प्रकृतिको दोहन या उत्खनन गर्दाखेरि चाहिँ हिजोको अवस्था छैन, अहिले जुन किसिमको हामीसँग
यो मसिनरी भन्छौँ हामी, खास गरेर जसलाई डोजर, एक्सकाभेटर, लोडर जे भन्नुहोस्, ट्रक, टिपर, यिनीहरूले हामी यही नदीको यो के भन्छ त्रिशुलीबाट बालुवा काठमाडौँ ल्याउँदाखेरि चाहिँ ठिक किसिमले नजान्दाखेरि हाम्रो सडक बिग्रेर हामी चाहिँ कति ठुलो क्षति बेहोर्नु परेको छ। त्यसैले हामीसँग यो सबै कुरो सञ्चालन गर्ने पहिले क्षमताको विकास नगरिकन हामीले यो गर्यो भने हामी धेरै ठुलो क्षति र धेरै ठुलो हामीले यसको चाहिँ मूल्य तिर्नुपर्छ। र यो मूल्य चाहिँ यो पुस्ताले होइन कि हामीले आगामी आउने पुस्ताले चाहिँ यसको धेरै ठुलो मूल्य तिर्नुपर्छ। त्यसैले म यसको विरोध जुन भइरहेछ त्यसमा त मैले के भन्छु भने यो सरकारको गलत निर्णय हुने भएको हुनाले र एकाएक कहीँसँग सम्मति निकायसँग छलफल पनि नहुने, यसको वैज्ञानिक ठोस चाहिँ अनुसन्धानहरू पनि नभएको, यो भोलि उत्खनन गर्ने हामीसँग जनशक्ति पनि आफ्नो नभएको, त्यसैले भोलि बाहिरबाट आउने कुनै जसलाई कि कहिलेकाहीँ के कुरो आइरहेछ भने यसमा वैदेशिक लगानी र प्रविधि हस्तान्तरण गर्ने, यसले चाहिँ मुलुकलाई अरूतिर चाहिँ पर निर्भरतातिर ढकेल्छ। त्यसैले म चाहिँ व्यक्तिगत रूपमा जति नेपाललाई बुझेको छु, यसको भू बनौटको विविधता, प्राकृतिक विविधता, जैविक विविधता, पानीहरूको यो सबै स्रोत कुराहरूलाई हेर्ने हो भने हाललाई चाहिँ यो कुरोले चाहिँ सरकारले गर्नुहुन्न भन्ने पक्षमा छु। किनभने हुन्छ सर, म फेरि एकैछिन यहाँलाई रोक्न चाहेँ। हामीसँग हाम्रा टिभी जर्नलिस्ट विदुर गिरी जोडिनु भएको छ। सिन्धुपाल्चोक, हेलम्बु लगायतको स्थानमा सिन्धुपाल्चोक स्थित मेलम्ची वरपरको क्षेत्रमा जुन किसिमले हिजो बाढी र पहिरोको कारणले गर्दाखेरि त्यहाँ धेरै घर परिवार विस्थापित भएका छन्, कतिले ज्यान गुमाएको अवस्था छ। हरेक वर्ष भइरहने र हरेक वर्ष आइरहने यस किसिमको विपदको अवस्थामा विशेष गरी त्यहाँ खटिनुभएका सुरक्षाकर्मीहरूलाई अलिकति तदारुकताका साथ बस्न पनि भनिएको थियो। यद्यपि यसपटक त केही हप्ता अगाडिबाट नै त्यहाँ हाई अलर्टमा राखिएको भने तापनि त्यो क्षतिलाई भने कम गर्न नसकिएको अवस्था छ। यस बीचमा हामी हाम्रा टिभी जर्नलिस्ट विदुर गिरीलाई जोड्न चाहन्छौँ। विदुर, जस्तो हिजोको त्यो क्षति भइसकेपछि आजको त्यहाँको अवस्था के छ, त्यहाँको स्थानीय पालिकाहरूको के कसरी इन्भल्भ भइरहेका छन्, यसबारेमा अलिकति अपडेट गराइदिनुहोस् न। स्मृति, गत मङ्गलबार बेलुका 5 बजेदेखि नै खोलाको बहाव बढ्न थालिसकेपछि नदी आसपासका स्थानीयहरू चाहिँ अधिकांश चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गरिसकेका थिए। यद्यपि केही खोला किनारमै रहिरहेका मान्छेहरूको चाहिँ भने खोलाले बगाएर अहिलेसम्म कतिपयको लास पनि भेट्न सकेको अवस्था छैन। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी प्रकाश सापकोटाले दिएको जानकारी अनुसार अहिलेसम्म 2 जनाको शव भेटिएको छ। उहाँहरू 2 जना चिनिया नागरिकको लास भेटिएको हो। 3 जना चिनिया नागरिक मध्ये 3 जना भनिएको छ, 2 जना चाहिँ चिनिया नागरिकको लास आज भेटिएको छ। हजुर, जस्तो अब त्यहाँ जतिलाई उद्धार गरिएको छ, उद्धार गरेर लगिनु भएकाहरूलाई त्यहाँ अन्य वासस्थान, खानपिन लगायतको व्यवस्था त्यहाँको स्थानीय सरकारले कसरी गरिरहेको छ? यति बेला भौतिक क्षति चाहिँ ठुलो रूपमा मेलम्चीको भए तापनि मानवीय क्षति ठुलो चाहिँ हेलम्बु गाउँपालिकाको भएको छ। हेलम्बु गाउँपालिकासँग यति बेला चाहिँ हामी सञ्चार सम्पर्कबाट चाहिँ बाहिर छौँ। त्यहाँ चाहिँ 2 दिनदेखि चाहिँ विद्युत आपूर्ति हुन नसकेको कारणले त्यहाँ फोन सम्पर्क हुन सकेको छैन। त्यहाँको कति क्षति भयो यकिन विवरण पनि हामीले लिन सकिरहेका छैनौँ। मेलम्चीमा यति बेला 600 विस्थापित भनिएको छ। 600 विस्थापितलाई नेपाली सेनाको ब्यारेकमा र इन्देश्वरी माविको प्राङ्गणमा राखिएको छ। त्यहाँ चाहिँ नगरपालिकाले घाँस बाँसको व्यवस्था गरिरहेको छ। जहिले पनि अब यो यस किसिमको विपद आइसकेपछि विस्थापित भएकाहरूलाई व्यवस्थापन लगायतका कुराहरू अलिकति ठुलो चुनौती बन्ने गर्छ। अहिले चाहिँ के भनिरहेको छ भने विभिन्न सम्बन्धित निकायहरूले, सरकारवालाहरूले अहिले हामीले त्यस किसिमले यदि विपद आइहालेमा पनि र क्षति भइसकेमा पनि त्यसको न्यूनीकरण गर्ने र विस्थापितहरूलाई छिटोभन्दा छिटो पुनर्स्थापनाको लागि पहल गर्ने पनि भनिरहेको अवस्थामा त्यतातिर कतिको पहल भएको यहाँले देख्नु भएको छ? मेलम्ची नगरपालिकाका मेयर डम्बर अर्यालसँग मैले भर्खरै यो सवालमा कुरा गरेको थिएँ। उहाँले चाहिँ छिटै नै हामी चाहिँ उचित व्यवस्थापनको लागि लागिरहेका छौँ भन्नुभएको छ। यही भनेर उहाँले भन्न सक्नुभएको छैन।
केही दिनमै हामी चाहिँ उहाँहरूको उचित वासस्थानको व्यवस्था गर्छौँ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। हुन्छ, अब हामी म्याग्दीतर्फ लाग्छौँ। धन्यवाद विदुर यहाँलाई जानकारीको लागि। म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट साजन रामजाले यतिखेर जोडिनु भएको छ। विभिन्न स्थानमा भएको क्षति, त्यहाँको मानवीय क्षति, त्यहाँको भौतिक क्षति र त्यसपछि त्यहाँ स्थानीय स्तरमा भएका सरकारवाला र जिम्मेवार निकायहरूले के कति तदारुकताका साथ काम गरिरहेका छन्, आजको अवस्थाबारे हामी अपडेट लिइरहेका छौँ। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन जस्तो अब अहिले चाहिँ के हजुर अहिले के देखियो भने सरसर्ती हामीले हेर्दाखेरि यो क्षति भइसकेपछि त्यहाँ विस्थापितहरूलाई खानाको व्यवस्था गरिएको छ, वासस्थानको पनि व्यवस्था गरिएको छ। अब दीर्घकालीन योजनाको कुरा त पछि आउला, त्यो अझै धेरै चुनौतीको विषय भयो। त्यहाँको अवस्थालाई सरसर्ती हेर्दाखेरि चाहिँ म्याग्दी पनि पटक पटक ठुलै क्षति बेहोर्ने गर्छ बाढी र पहिरोमा को चपेटामा परेर। आज त्यहाँ के कस्तो तयारी गरिएको छ, कतिको व्यवस्था राम्रो बनाइएको छ, के छ? एकदम हजुर, अहिलेसम्म केही दिन यतादेखि परेको अविरल वर्षाका कारण म्याग्दीमा ठुलो क्षति भएको छ र मानवीय क्षति भने भएको छैन र हालसम्म म्याग्दीमा वर्षाका कारण बाढी पहिरोबाट म्याग्दीमा 72 घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालय म्याग्दीले जनाएको छ भने 4 घर पूर्ण रूपमा क्षति भएको छ। अहिले त्यहाँको स्थानीय सरकारले, स्थानीय निकायहरूले के कसरी काम गरिरहेका छन्? जो विस्थापित हुनुभएको छ उहाँहरूको लागि थप व्यवस्था गर्नको लागि के गरिरहनु भएको छ, त्यो पनि छोटकरीमा अपडेट गराइदिनुहोस्। पक्कै पनि यो अहिले बर्सातका कारण सबै मुख्य सडक सहितै ग्रामीण सडकहरू पनि अवरुद्ध भएको कारण अहिले तत्काल राहत उपलब्ध गराउन नसके पनि स्थानीयको सहयोग र स्थानीय जनप्रतिनिधिको सहयोगमा उहाँहरू विस्थापित परिवारलाई उद्धार गरेर सुरक्षित स्थानमा राखियो र स्थानीय तहले तत्काल राहत स्वरूप उपलब्ध गराएका छन्, राहत व्यवस्थापन गरेका छन् भने र अहिले जिल्ला प्रमुख जिल्ला अधिकारी गणेश बहादुर अधिकारीका अनुसार म्याग्दीमा मनसुन बर्सातको समय सुरु भइसँगै मनसुन आपतकालीन कार्ययोजना 2078 तयारी गरेर स्थानीय तहलाई बाँधेको र सोही अनुसार स्थानीय तह परिचालित भएको। धन्यवाद साधन यो अपडेटको लागि। हामीसँग म्याग्दीबाट हाम्रा टिभी जर्नलिस्ट साधन रामजाले जोडिनु भएको थियो। यद्यपि त्यहाँका स्थानीय निकायहरूले आफ्नो जुन किसिमले त्यहाँ भएको क्षति हो, त्यहाँका स्थानीय र विस्थापित भएका आम सर्वसाधारण नागरिकहरूका लागि आवश्यक क्षतिपूर्ति र व्यवस्थापनको तयारी गरिरहेका छन्। अब अन्त्यमा छौँ, अन्त्यमा पुनः एकपटक म गणेश सरलाई जोड्न चाहे। सर, जस्तो अब यहाँले पनि सुनिहाल्नुभयो, विभिन्न स्थानमा यस किसिमको विपद भइसकेपछि र क्षति भइसकेपछिको प्रमुख चुनौती भनेको नै त्यहाँको विस्थापितहरूलाई पुनर्स्थापितको चुनौती हुन्छ। अब भौगोलिक हिसाबले एक त राहत वितरण लगायतका कामहरूमा सरले नै भनेको जस्तो जथाभावी हामीले सडक बनाएका छौँ, जथाभावी वासस्थान राखेका छौँ, त्यसले गर्दाखेरि सहज त्यसमा पनि छैन, त्यतातिर पनि अप्ठ्यारो छ। अब यस्ता चुनौतीहरूलाई कम गर्नको लागि सरकारले, सम्बन्धित निकायले, स्थानीय स्तरले अब चाहिँ समन्वयात्मक भूमिका खेल्दा के कुरामा ध्यान दिनुपर्छ, एकदमै बुदागत रूपमा सरले भनिदिनु भयो भने अन्त्यमा? एक नम्बर बुदा के हो भने यो पानीको यदि हामीले बारेमा जानकारी राखेनौँ भने यसले विपद पनि ल्याउँछ, यसले समृद्धि पनि ल्याउँछ। त्यसैले पानीको समुचित प्रयोग यो पानी सम्बन्धी हाम्रो पानीको चाहिँ हामीले यो करिब 10 वर्ष अगाडि नेसनल वाटर प्लान पनि बनाएको थियो, पानी सम्बन्धी चाहिँ गुरु योजना। अहिले पनि सायद अलि अपडेट गरेर गत वर्ष त्यसलाई प्रकाशित गर्ने थियो। तर त्यो गुरु योजनाको कार्यान्वयन गर्नको लागि चाहिँ यो पानीको जहाँ जहाँ पर्छ त्यो सबै लेभलमा केन्द्रीय सरकारले देशभरिको ठुला नदी नालाको बारेमा जानकारी राख्नु पर्यो र त्यो अनुसारको नीति नियम बनाउनु पर्यो। प्रदेश सरकारले जुन मझौला खोलाहरू नालाहरू छ त्यसको बारेमा नीति नियम जानकारी चेतना विकसित गर्नु पर्यो र स्थानीय स्तरमा पनि, किनभने जनकपुरको मान्छेलाई र भनौँ न मनाङको मान्छेलाई अलग किसिमको भूबलौट छ, त्यहाँको खोला नाला पानीहरूको बारेमा अलग ज्ञान शिक्षा चाहिन्छ।
त्यसैले यो जुन विपद न्यूनीकरण जोखिम न्यूनीकरणको बारेमा जुन छ नि आम जनचेतनाको पहिले जानकारी गराउनु पर्ने सचेत गर्नु पर्यो र अहिले संसारभरि भएको जुन यो क्षेत्रको ज्ञान प्रविधि विज्ञान यो सबैलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामीले चाहिँ क्रमबद्ध रूपमा अगाडि बढ्नु पर्यो र भइसकेको क्षति खास गरी मानवीय क्षति र अरू क्षतिहरूको लागि चाहिँ उद्धारपछि पुनर्स्थापनको जुन काम छ त्यो अहिलेसम्म भएको छैन। किनभने तपाईको योभन्दा 10 वर्षौं अगाडि भएको यो कर्णाली जिल्लाको अहिलेसम्म पुनर्स्थापन हुन सकेको छैन। त्यो पुनर्स्थापनको लागि चाहिँ राज्यले गरेन भने त्यो जुन गरिब तबका छ हरेक वर्ष यसको मार्नु पर्छ। त्यसैले यो समग्रमा चाहिँ यो बारेमा चाहिँ मुलुकले छलफल गर्नु पर्यो, सचेत हुनु पर्यो, लगानी गर्नु पर्यो। किनभने यसको लगानी अलिअलि हामी गर्यो भने क्षति चाहिँ हामी धेरै न्यून गर्न सक्छौँ। हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद गणेश सर यहाँलाई। ल तपाईहरुलाई पनि यो घडीमा अब केही शब्दहरु राख्ने मौका दिनुभएकोमा आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनालाई यो दुईटै महामारीमा छौं हामी, कोभिडको र यो के भन्छ अविरल वर्षाको। यो बेलामा सबै सचेत र सुरक्षित रहौं भने पनि भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। हामीसँग यतिखेर पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाह जोडिनु भएको थियो। विशेष गरी विभिन्न प्राकृतिक विपद, भौगोलिक विविधता, पानी लगायतका क्षेत्रमा उहाँले लामो समयदेखि आफ्ना महत्त्वपूर्ण धारणा विचारहरू राख्दै आइरहनु भएको छ र सँगसँगै विभिन्न स्थानमा रहनुभएका हाम्रा जिल्लाका स्थलगत रिपोर्टिङमा खटिनुभएका हाम्रा टिभी जर्नलिस्टहरूले बाढीको क्षति भइसकेपछि त्यहाँको स्थानीय तहहरूले अब कसरी काम गरिरहेका छन् त त्यसमा रहेर आजको कार्यक्रममा कुराकानी जोड्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।